नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी केही समय पहिले भारतले जारी गरेको नक्सा प्रकरणले फेरि नेपाल भारत सम्बन्ध बीचमा फेरि चिसोपन आएको छ। हेर्नुहोस्, 2020 मा जब जम्मू कश्मीर लद्दाखको नक्सा छुटाउने त्यो भूमिको विषयलाई लिएर भारतले जारी गरेको नक्सा र त्यो नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश गरेको विषयले नेपालमा चर्को राष्ट्रवादको आवाज उठ्यो र अन्ततगत तत्कालीन सरकार केपी ओली शर्माको नेतृत्वमा रहेको सरकारले चाहिँ संसदबाट नेपालको चुच्चे नक्सा जारी गर्यो, जुन नक्साका कारणले गर्दा नेपाल भारत सम्बन्धमा अहिले पनि नयाँपन आउन सकेको छैन। अर्थात् त्यो बीचमा संवाद हुन सकेन। खासै दुई देश बीचको बीचमा कूटनीति पहल या भनौँ इपिजीको रिपोर्ट या भनौँ नेपाल र भारतको बीचमा डिप्लोमेसीको रूपमा कहिल्यै सीमा विवाद, बोर्डर इस्युजको विषयमा कहिल्यै कुरा हुँदा पनि भएन। भारतले त्यो विषयलाई स्वीकार्दा समेत स्वीकारेन। हेर्नुहोस्, त्यसपछि फेरि यसपटक भारतको नयाँ संसद भवन, जुन भारतले नयाँ एउटा संसद भवन बनायो, त्यो संसद भवनमा चाहिँ उसले एउटा सांस्कृतिक रूपमा उसको भाष्य यही छ। सांस्कृतिक रूपमा नयाँ नक्सा जारी गरेको भारतले आज खण्डन गरेको छ। आज मात्रै भारतको विदेश मन्त्रीले चाहिँ खण्डन गर्नुभएको छ यो विषयमा कि नेपाल र बङ्गलादेशले आपत्ति जनाएको छैन, तर यो नक्सालाई बुझेका छन्, तिनले स्वीकारेका छन् भन्ने जस्तो उसको कन्ट्रोभर्सियल एक किसिमको कन्ट्राडिक्सन हुने किसिमले चाहिँ बताएको छ। हेर्नुहोस्, त अहिले नेपाल र भारतको बीचमा फेरि एकपटक नक्सा युद्ध सुरु भएको छ। हेर्नुहोस्, यो कूटनीतिमा नयाँ राजनीति प्रवेश गरेको छ। भारतले जारी गरेको उक्त नक्साले नेपालका केही भूभाग, खास गरी कपिलवस्तु, लुम्बिनी लगायतका क्षेत्रहरू समावेश गरेर एउटा नक्सा जारी गरेको छ, जसलाई अखण्ड भारतको नाम दिएको छ। त्यो नक्सा जारीपछि लगत्तै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्ली भ्रमण या भारत भ्रमणमा जानुभयो र त्यो बीचमा यो विषय कहीँ कतै उठेन। त्यसपछि उहाँ फर्केर आउनुभयो र यो बीचमा चाहिँ उहाँले दिएका अभिव्यक्तिले नेपालमा आन्तरिक रूपमा प्रधानमन्त्रीमाथि चाहिँ चर्को राष्ट्रवादको रूपमा चाहिँ उहाँलाई राष्ट्रघातको विषय, राष्ट्रगद्दारको विषय, यिनै शब्दहरू प्रयोग गरिएको देखिन्छ। संसदमा, सडकमा या भनौँ सोसल मिडियामा यो विषय चर्चाको विषय बनेको छ। र अहिले यो अर्को एउटा विषयमा, खास गरी यतिखेर नक्सा प्रकरणले गर्दा चर्को दबाव, खास गरी पोलिटिकल पार्टीहरू, जो मेजर दलहरू या सिङ्गो सरकार, प्रतिपक्ष, यी सबैलाई परिरहेको देखिन्छ। जसको एउटा झापडको रूपमा भन्नुपर्छ, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले यतिखेर नक्सा जारी गर्नुभएको छ। उहाँले ग्रेटर नेपाल अर्थात् विशाल नेपाल, पूर्वको टिस्टा र पश्चिमको काँक्रा सहितको चाहिँ एउटा ठुलो विशाल, जुन चाहिँ नेपालको एउटा ऐतिहासिक गौरवको रूपमा हेरिएको, तर त्यो पछि हामीले 1950 को सन्धिपछि ती भूभागहरू हामीले जुन एउटा नयाँ परिस्थिति बन्यो, खास गरी सीमाङ्कन गर्ने सवालमा, नक्साङ्कन गर्ने सवालमा, ती क्षेत्र हामीले चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनी, जो ब्रिटेन सरकारको चाहिँ या भनौँ तत्कालीन ब्रिटेनको अधीनमा थियो, उक्त कम्पनीसँग हामीले चाहिँ संवाद या एक किसिमको दोहोरो सन्धि गऱ्यौँ, जुन सन्धिको अहिले पनि इपिजीका रिपोर्टहरू या कहीँ प्लेटफर्ममा यो विषय उठ्छ पनि र डिप्लोमेसीको रूपमा चाहिँ इपिजीलाई चाहिँ भारतले लिँदा राम्रो र त्यसले नयाँ एउटा सिराबाट नेपाल भारत सम्बन्ध अगाडि बढ्ने चर्चा हुन्छ। तर भारत इपिजी बुझ्नै तयार छैन, त्यसलाई ओपन गर्न या त्यो विषयमा डायलग गर्न तयारै हुँदैन। त यो परिस्थितिमा के यो नक्सा युद्ध या नक्साको यो प्रकरणले फेरि नेपालले कहीँ कतै नाकाबन्दीको सामना गर्नुपर्ने हो कि? आशंकाहरू धेरै छन्, किनभने अहिले पनि यो विषयमा सरकारको आधिकारिक धारणा आएको छैन। काठमाडौँका मेयर बालेन्द्र शाहले जब एउटा नक्सा जारी गर्नुभयो आफ्नो कार्यकक्षमा कि महानगर, जो चाहिँ देशको एउटा मुटु राजधानीको महानगरले चाहिँ जब ग्रेटर नेपाल, ठुलो विशाल नेपालको नक्सालाई लिएर यतिखेर चर्चा सुरु भएको छ र उहाँले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेसँगै अब सरकारले कि ग्रेटर नेपाललाई सांस्कृतिक रूपमै भए पनि हामीले पनि संसदमा राख्न सक्ने त्यो आँट छ या छैन? अहिले प्रश्न यही छ कि अब यो सरकारले, खास गरी प्रचण्ड नेतृत्वको सरकारले भारतलाई इटका जवाब पत्थरले, टिट फर ट्याट जस्तोलाई त्यस्तै तरिकाले चाहिँ जवाब दिनुपर्छ, मुतोड जवाब भनिन्छ जसलाई, यस्तो गर्न सक्ने अवस्था छ या छैन त अहिले? खास गरी पुष्पकमल दाहाल प्रचण्ड या भनौँ अहिलेको गठबन्धनको सरकारले कि ग्रेटर नेपालको नक्सा आफ्नो संसदमा सांस्कृतिक नक्सा भनेर नामाङ्कन दिन सक्ने त्यो हैसियत र ल्याकत छ या छैन? आज यसै विषयमा तपाईहरुका विचार लिनेछौँ। चौतर्फी चर्को दबाव छ सरकारलाई, खास गरी नेपालमा यतिखेर राष्ट्रवादको फेरि एउटा नयाँ बहस सुरु भएको छ ग्रेटर नेपालको नक्सालाई लिएर, जसका निम्ति यतिखेर
खास गरी जो राष्ट्रवादी नेता या भनौँ पार्टी भनिने र नयाँ पार्टीहरू जसले अब राष्ट्रियताको पक्षमा उसको स्ट्यान्ड के हो, ती सबैका निम्ति एउटा दरिलो झापड काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई बडो एक किसिमको सच्चा राष्ट्रवादीको रूपमा चाहिँ छवि बनाउने प्रयास स्वरूप उहाँले आफ्नो कार्यकक्षमा निर्देशन जारी गरेर नयाँ नक्सा ग्रेटर नेपालको नक्सालाई जारी गरेसँगै यो प्रकरणले चौतर्फी वाहवाही पनि कमाएको छ र कयौँ कलाकारहरू या कयौँ प्रबुद्ध व्यक्तिहरूले नक्सामा जारी गरेर भित्ताले होइन टेबलमा बसेर चाहिँ दुई देशबीचको नक्साको विषयमा सीमाङ्कनको विषयमा संवाद गर्नुपर्छ। यो भित्ते चटके या भनौँ सोसल मिडिया र यो फेसबुके राष्ट्रवादको लागि यो चर्चा कमाउने र देशलाई एउटा नयाँ सङ्कटमा पुर्याउने हो कि भन्ने बहस पनि भएको छ, जसको एउटा दीपक राजगिरी जो कलाकार हुनुहुन्छ, हास्य कलाकार, उहाँले लेख्नु भएको छ। हेर्नुहोस्, यो नक्सामाथि नक्सा प्रकरणले मात्रै हुँदैन। हेर्नुहोस्, यसका निम्ति भएको जमिन त हामीले यति सानो देश त यस्तो अवस्थामा पुर्याएका छौँ, यस्तो कमजोर अवस्था छ भने यो ग्रेटर नेपाल भयो के हालत हुन्थ्यो। त्यसकारण चाहिँ यो नक्सा जारी गरेर मात्रै हुँदैन भन्ने एक किसिमको चाहिँ उहाँको भाष्य देखिन्छ। त यस्तो परिस्थितिमा के साँच्चीकै नेपालका नेताहरू खोक्रो राष्ट्रवादी नेता हुन् या साँच्चीकै भारतलाई चाहिँ यो विषयमा चाहिँ दुई देशको बिचमा सम्बन्धलाई सुधार गर्नका निम्ति एउटा नयाँ ढङ्गबाट परिस्थितिका निम्ति भारतलाई कन्भिन्स गर्ने हाम्रा नेताहरूमा राष्ट्रिय सहमति बन्न सक्छ या सक्दैन, या भनौँ अब यो चटके राष्ट्र भन्छु जसलाई मैले चटके राष्ट्रवाद, जसलाई भित्ते राष्ट्रवाद या भनौँ सोसल मिडियाको राष्ट्रवादले केही पनि हुँदैन, यसले सम्बन्ध बिगार्ने प्रयास गर्छ। हेर्नु, तसर्थ चाहिँ दुई देशबीचमा कूटनीति पहल हुन आवश्यक छ। यो चर्को राष्ट्रवादको नाराले कहीँ कतै नेपालले फेरि दुःख खेप्न नपरोस्। यसको अर्थ यो होइन कि भारतको हेपाचेपा प्रवृत्ति सहनुपर्छ, होइन, जस्तोलाई त्यस्तै दिनुपर्छ, जस्तो गर्यो त्यस्तै हो जवाब दिने। तर के सांस्कृतिक नक्सा भनौँ न नक्साले मात्रै नेपालको भूमि फिर्ता हुन्छ? आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। भारतको संसद भवनमा अखण्ड भारतको नक्साप्रति सरकार मौन बसेको आरोप लाग्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको कार्यकक्षमा भने ग्रेटर नेपालको नक्सा झुन्डिएको छ। पारिवारिक कारणले भारतको बेङ्गलोरमा रहेका उनले उक्त नक्सा भारत जानु अघि नै राख्न निर्देशन दिएका थिए। यो सँगै कथित अखण्ड भारतको नक्साको विषय पुनः चर्चामा आएको छ। संसदमा राखेको यो नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समावेश भएका कारण नेपालमा आलोचना भइरहँदा यो विषय बिस्तारै तातिँदैछ, जसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालैको भारत भ्रमणमा उच्चस्तरीय छलफलको विषयवस्तु नबनाएपछि नेपालमा पनि ग्रेटर नेपालको चर्चा चल्न थालेको थियो। फलत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले समेत सांस्कृतिक रूपमै भए पनि आफ्नो संसदमा ग्रेटर नेपालको नक्सा राख्नुपर्ने बताएका थिए। माओवादीका सांसद सरल सहयात्रीले समेत सामाजिक सञ्जाल मार्फत यो प्रस्ताव राख्दा उक्त नक्साको विरोधमा बागमती प्रदेश सभाले एकमतद्वारा संकल्प प्रस्ताव नै पारित गरेको छ, जहाँ बालेन्द्रले त काउन्टरको सुरुवात नै गरेका हुन्। कुरा मोरलको होइन, कुरा मोरलको हो। अब हाम्रो प्रतिनिधि सभामा पनि सांस्कृतिक रूपमै भए पनि टिस्टा नदीदेखि पश्चिमको कुमाऊ गढवाल सहितको ग्रेटर नेपालको नक्सा किन नराख्ने? इतिहासकारहरूले समेत ऐतिहासिक सामग्रीहरू हेर्दा भारत नामको कुनै राज्य प्राचीन र मध्यकालमा समेत नभएको दावी गर्दा अखण्ड भारतलाई नै कथित भन्ने गरेका छन्, जहाँ भारतवर्ष भन्ने चलन समेत 2000 वर्ष अघि मात्रै आएको अवधारणा भएको तथा यो समेत राजनीतिक नभएर सांस्कृतिक सीमा क्षेत्रका रूपमा भएको उनीहरूको तर्क छ। त्यस्तै भारतवर्ष अन्तर्गत तिब्बत, चीन, कोरिया, जापान मात्रै नभई थाइल्यान्ड, बर्मा, कम्बोडिया, लाओस, भियतनाम तथा सुमात्रा द्वीप समूह पनि पर्छ। ऐतिहासिक तर्कका बीच भारतको पछिल्लो नक्साको औचित्य र उद्देश्यमाथि नै प्रश्न उठिरहेको छ, जहाँ नेपालको भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको तथ्य प्रमाण नै छ भने अङ्ग्रेजसँगको युद्धपछि नेपालले आफ्नो ठूलो हिस्सा जमिन गुमाएको थियो। सन् 1816 को मार्च 4 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धिले नेपालको भूभाग मेची महाकालीमा खुम्चाइदिँदा भारतबाट अङ्ग्रेज फिर्ता भएपछि नेपालले आफ्नो गुमेको भूमि स्वत फिर्ता पाउनुपर्ने थियो। तर तत्कालीन समयमा नेपालले बलियो पहल गर्न नसक्दा मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मका भूभाग भारतमै स्थायी रूपमा गाभिन पुगेका थिए। फलत भारतले ती जमिन नेपाललाई फिर्ता गर्नुपर्ने आवाज अहिले पनि उठ्ने गरेको छ, जसले अखण्ड भारतभन्दा ग्रेटर नेपालको दावी प्रमाणित हुने आधार समेत प्रश्न देखिएको भन्दै यसको पक्षमा आवाज बलियो बन्दै गएको हो। यसैको निरन्तरतामा काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालले पनि आफ्नो सांस्कृतिक नक्सा जारी गरेर आफ्नो हक खोज्नुपर्ने बताएका छन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो भारत भ्रमणमा यसलाई गम्भीरतापूर्वक उठाएको दावी गरेका छन्, जहाँ भारतीय पक्षले यसलाई राजनीतिक रूपमा हेर्न नहुने बताएको र अध्ययन हुन बाँकी रहेको उनको तर्क थियो। नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाफ मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, यो कुनै राजनैतिक नक्सा होइन,
यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने, छलफल गर्ने कुरा त बाँकी नै छ। त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन। यता नेपालका परराष्ट्र मन्त्री एनपी साउदले भने भारतीय टेलिभिजनलाई नै अन्तर्वार्ता दिँदै यसबारे जानकारी नभएको प्रतिक्रिया दिएका थिए। जनस्तरमा व्यापक विरोध हुँदा समेत तालुक मन्त्रालयकै मन्त्रीले यसलाई ठूलो विवादको विषय समेत नरहेको सङ्केत गरेपछि यो विषय अझ तातिएको थियो। यही बीचमा सो नक्सामा आफ्नो भूमि समेटिएको भन्दै बङ्गलादेशले समेत भारतको जवाफ माग्ने निर्णय गरेपछि यो विषय नेपालमा पनि अझ पेचिलो बन्दै गएको छ, जहाँ मेयर बारेन्द्र शाहले भने साहसिक काउन्टर नै दिँदै जनमतको पक्षमा रहेको जनाउ दिएका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, यतिखेर नेपालमा फेरि एकपटक नक्साको राजनीति सुरु भएको छ। हालै भारतले आफ्नो नयाँ संसद भवनमा खास गरी उसको अखण्ड भारतको एउटा नक्सा जारी गरेको छ, जसलाई भारतले सांस्कृतिक नक्सा बताएको छ। तर के त्यो सांस्कृतिक नक्सा मात्रै हो? त्यसको अर्थ के नक्सा भनेको त्यो एक किसिमको आशा या उहाँहरूले देखाए अनुसार हिजोको अखण्ड नेपाल, अखण्ड भारतलाई मात्रै दर्शाउन खोजिएको हो, या त्यसको अन्य पटाक्षेप खास गरी पोलिटिकल रूपमा पनि यसको कुनै न कुनै अर्थ राख्छ? जियो पोलिटिक्समा यसले दिने सन्देश, छिमेकी राष्ट्रप्रतिको उसको नजर र उसको कूटनीतिप्रति, डिप्लोमेसीमा उसको चाहिँ रणनीति, र जसलाई नेपाल र बङ्गलादेशले यतिखेर यो विषयलाई लिएर सरको विरोध भइरहेको छ। खास गरी बङ्गलादेशले यसलाई अब्जेक्सन जनाइसकेको छ। नेपालमा पनि खास गरी गगन थापा र बालेन शाहले ग्रेटर नेपालको पक्षमा आफूलाई उभाएका छन्। अब हेर्न बाँकी छ रविजीहरू कतिखेर यसको पक्षमा उभिन्छन् या उभिन्न, नक्सा जारी हुन्छ या हुँदैन, या भनौँ यो भित्ते राष्ट्रवाद चलिरहन्छ। वास्तवमा हेर्ने भने भूमि लिनका निम्ति टेबलमा टक गर्ने हो। हेर्नुहोस्, भित्ता र फेसबुकको राष्ट्रवादले देशबीचमा सम्बन्ध राम्रो हुँदैन। डिप्लोमेटका जानकारहरू यही बताउँछन्। हेर्नुहोस्, तर यो भनिरहँदा फेरि भारतको हेप्ने प्रवृत्तिको पक्षमा होइन, भारतसँग फेस टु फेस डायलोग गर्नका निम्ति टेबल टक गर्ने हो। डरले लुकेर चाहिँ नेपालभित्रबाट चाहिँ हामीले जारी त गरौँला, तर के सांस्कृतिक रूपमा नक्सा जारी गर्दैमा हाम्रो भूमि फिर्ता हुन्छ? या भनौँ एकातिर भने जस्तो एकातिर लिपुलेक लिम्पियादुरा कालापानी दिने, अर्कोतिर चाहिँ बङ्गलादेश जानका निम्ति बन्दरगाहसम्मको बाटो खोज्ने, या भनौँ हामी पनि अब ग्रेटर नेपाल पूर्व र पश्चिमसम्म, पूर्वको टिस्टा नदी र पश्चिमको काँक्रासम्मको एउटा विशाल ग्रेटर नेपालको नक्सा जारी गरेर भारतलाई मुथोर जवाब भनिन्छ नि त्यो दिने। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, सम्भवतः लाग्छ मैले आवाज सुनिनँ। हेलो, कोही हुनु न? हामी कुराकानी गर्दैछौँ यतिखेर खास गरी नेपाल र भारतको बीचमा नक्साको विवाद फेरि सुरु भएको छ। भारतले एउटा नक्सा जारी गर्यो जसलाई उनले अखण्ड भारतको नाम दिएको छ। त्यो नक्साले यतिखेर नेपालमा भारतको चर्को विरोध भइरहेको छ। भारतले एकतर्फी रूपमा कुनै नेपालसँग संवाद नै नगरिकन, नेपालसँग डायलोग नै नगरिकन एकतर्फी रूपमा उसले आफ्नो संसद भवनमा नक्सा जारी गरेसँगै नेपाललाई चिडाउने, नेपाललाई हेप्ने काम गरेको धेरैको विश्लेषण छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार, म खड्ग पौडेल बुढानी कण्ठबाट। ल पौडेलजी, यहाँलाई स्वागत छ। हजुर, अब यो भारतले अब यो चाहिँ अलिकता नेपाललाई पहिलादेखि हेर्दै आएको हो। यदि यो सीमा बाँसदेखि लगाएर नक्सा निकाल्नु, हाम्रा चाहिने कपिल वस्तु लुम्बिनी उसको नक्सामा राख्नु, अब यो बिस्तार बिस्तारै छिरेर आएको हो। अब यसलाई हाम्रा नेपाल का यी सहयोगी भन्छु म त, यी काङ्ग्रेस, एमाले, माओवादीहरू भारतका सहयोगी एजेन्टहरू हुन्। यिनीहरूका यस्ता कमजोरी नभएको भए भारतले सायद त्यो गर्न सक्दैन थियो। अब त्यसकै विरोध एउटा पाकिस्तानले जनाउला, अरूले जनाउँदैन। हाम्रो चाहिँ यो पहिलादेखिको यो किसिमको भनेर भारतले भन्दा अब यो चाहिँ एउटा भारतको पोलिसी हो। अब नेपाल चुप लागिरहने, अब त्यो विषयमा एउटा कूटनीतिकै प्रयास गर्नुपर्छ जहाँसम्म लाग्छ। अर्को कुरो, हामीले विरोध नगर्नु त सहनु हो,
अरू नेपाल दिन तर के गर्ने, यो देशमा यत्रा धेरै दलहरू भए, यत्रा नेताहरू भए, सरकार भए, तर बालेनजी जतिको राष्ट्रवाद अरूमा देखेर अब बालेनजीको राष्ट्रवादलाई के भन्न चाहनुहुन्छ? एउटा स्वतन्त्र व्यक्तिले काठमाडौँको महानगरपालिकाको मेयरले आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको नक्सा जारी गरिदिनु भयो, के भन्न चाहनुहुन्छ? यो चाहिँ राम्रो गरे बालेन्द्र शाहले। अब उहाँकै चाहिने इजाजतमा सपोर्टमा सबैले सहयोग गर्नुपर्छ र कूटनीतिक प्रयास गर्न पर्यो। यदि यो गर्दैन भने भारतले बिस्तार बिस्तार चाहिने नेपालमा छिरेको छ। यो ठुलो योजना छ उसको। पाकिस्तान अब काश्मीरको नेपालभन्दा ठुलो भूभाग 70 वर्ष अगाडिदेखिको आफ्नो गराइसकेका छ। अब यो नेपाल पनि अब केही होइन नेपालको त झन्। अब यी लम्पसारवादीहरू कुनै कूटनीति पनि छैन, कुनै समझदारी पनि छैन, जान्छ एउटा भैँसीको भरमा आउँछ। अब यस्तो यस्तो प्रधानमन्त्री के काम? धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ यहाँलाई। वास्तवमै हेर्नुहोस्, नेपाल भारत सम्बन्धका पटाक्षेप या त्यसका अन्य पाटाहरूलाई पनि बेला बखतमा कोट्याइन्छ। हेर्नुहोस्, यो नेपाल भारत सम्बन्ध आजको होइन, सदियौँ भयो रोटी बेटीको कुरा गरिन्छ, सांस्कृतिक छ, सामाजिक छ, रहनसहन, वेशभूषा। नेपाल र भारतको बिचमा धेरै लामो सम्बन्ध छ। हेर्नुहोस्, नेपालमा टुरिस्टहरू भारतीय बढी आउँछन्, यो पनि तथ्याङ्क छ। नेपाल र भारतको बिचमा चाडपर्वका विषय छन्, बिहावारी र परिवार सम्बन्धका विषयहरू छन्। हेर्नुहोस्, त्यो एउटा सामाजिक रूपमा सांस्कृतिक रूपमा छ। तर नेपालले कुन रूपमा चाहिँ नेपाललाई व्यवहार गर्छ त भारतले, यो भने बुझ्न नसकिएको अवस्था छ। या त हाम्रा नेताहरू लम्पसार हुन् कुर्सी र सत्ताका निम्ति। आज मात्र होइन, हेर्नुहोस् विगतमा पनि राणा कालमा पनि राणाहरूले सत्ता लम्ब्याउनका निम्ति यो परिस्थितिमा गरियो। हेर्नुहोस्, सुगौली सन्धि जसलाई हामी भन्छौँ, यी कैयन विषयहरू हामी बेला बखतमा चाहिँ अहिले पनि चर्चाको विषय बन्छ। हेर्नुहोस्, तर के साँच्चीकै भारत र नेपालको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने विषय। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। ल भन्नुहोस्। अब तपाईँ भन्नुहोस्, के लाग्छ, राष्ट्रवाद यही हो, नक्कली राष्ट्रवाद हो, या भनौँ लम्पसारवादको राष्ट्रवाद हो? प्रचण्डले त केही विषय पनि कुरा गरेन भन्ने विषय आएको छ। यति धेरै सुरुङ युद्ध गर्ने नेता यति धेरै कमजोर राष्ट्रवादको नाममा कसरी हुन सक्छन् प्रचण्ड? के लाग्छ तपाईँलाई? मलाई एउटा कुरा सबभन्दा पहिला यो भन्नुहोस् त, म अलिक खरो बोल्ने मान्छे हो। त्यो यो टिभी भन्ने नेकपा एमालेको निजी पार्टी के अरे निजी हो भनेपछि नेकपा एमालेलाई चलाउन दिनु पर्यो, होइन भनेपछि सबैलाई स्वतन्त्र रूपमा चलायो के अरे बोल्न दिनु हो भनेपछि बोल्न दिनु पर्यो कि त्यो भन्नु न। नेकपा एमालेको मानिसहरूलाई त्यो तपाईँले भनिदिनुहोस् कि त्यो पहिलो कुरो। अर्को कुरो अब तपाईँले अब के भन्नु लानुभएको भन्नुहोस् त। तपाईँ भन्नु न, यो नक्सा जुन भारतले गरेको छ सहेर बस्ने कि बालेन जस्तो ग्रेटर नेपालको नक्सा जारी गर्ने हुती छ त प्रचण्डमा भनेको मैले? प्रचण्डले तपाईँको के नेपाल बिक्री गरेर आएको हो, प्रचण्डले तपाईँको खोला नाला सन्धि गरेर आएको हो। तर बाहिर भनियो नि त, लिपुलेक लिम्पियादुरा दिने भैँसी लिएर आउने, के हो यो भनेर? आएर कसले भन्यो? नेकपा एमालेको कार्यकर्ताले बोलेको होइन, नेकपा एमालेको नेताले बोलेको होइन। बोल्दा जताभावी बोल्ने काम गर्नु हुँदैन कि। नेकपा एमालेको मानिसहरू जति उग्रवादीहरूको र उग्रपन्थीको रूप देखाएको छ नि, अलि त होस गरेर बोल्नु पर्यो कि तिनीहरूले। हिजो केपी शर्मा ओली तपाईँको यो देशको प्रधानमन्त्री भएको मान्छे होइन, त्यसलाई भेडासँग बाख्रासँग बोकासँग जोडेको भए के हुन्थ्यो? अलिक त लाज मान्नु पर्दैन? अलिकति पनि नैतिकता भन्ने कुरो हुनु पर्दैन? तर राष्ट्रवादको यतिखेर सुरु भयो, भारतले नक्सा जारी गर्दा नेपाल टुलु टुलु हेरेर बस्न मिल्छ? नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहालले र यो देशको प्रधानमन्त्री भएका नाताले उनले जति कुरो राखेको छ नि, यो नेपालको राजनीतिक दलका जति प्रधानमन्त्री भएका मान्छे छ नि, यसले धोती र पेटीकोट लगाएर हिँड्नुपर्छ। यसले हिम्मत गरेर कमसेकम आफ्नो कुरा राख्नु सफल भएको छ। भोलि कार्यान्वयन होला नहोला यसको निम्ति एउटा के अरे तपाईँको नीति बन्ला, अथवा यसको निम्ति एउटा कार्यदल बन्ला, अथवा यसको निम्ति एउटा के अरे तपाईँको रणनीति बन्ला, त्यो एउटा पाठ रह्यो। तर माओवादीको अध्यक्ष पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री भएका नाताले उनले तपाईँको
सबैले यो आँखाले देखेको छ कि टिभीमा सामाजिक सञ्जालमा राम्ररी देखेको छ। उसले आफ्नो कुरो प्रष्ट राखेको छ। अनि कहिले तपाईँको साँडे यो के अरे तपाईँको साँडे गोरीसँग जोड दिने, कहिले राँगासँग जोड दिने, कहिले भैँसीसँग जोड दिने, कति नला यो सूर्य थापा, विष्णु रमाल, केपी शर्मा ओली, गोकुल बासकोटादेखि लिएर योगेश भट्टराई, यिनीहरू मान्छे हो कि जनावर हो यिनीहरू? हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ, यहाँले आफ्नो विचार राख्नुभयो। वास्तवमा हेर्नुहोस्, यतिखेर नेपालमा राष्ट्रवादको फेरि एकपटक चर्को आवाज उठेको छ। नेपालले पनि अब सांस्कृतिक रूपमा ग्रेटर नेपालको नक्सा जारी गरेर भारतलाई जवाब दिनुपर्ने आवाज उठेको छ। आज मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यही अभिव्यक्ति दिनुभएको छ। नेपालले सांस्कृतिक नक्सा जारी गरेर भारतलाई जवाब दिनुपर्ने बताएका छन्। र अर्कोतिर जवाब त काठमाडौँका मेयर जो स्वतन्त्र रूपमा जित्नुभयो, त उहाँले पनि अहिले काठमाडौँ महानगरपालिका आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपाल, जो विशाल नेपाल भनिन्छ, हामीले पढ्दा या अहिले पनि देखिन्छ, मलाई यो एउटा इतिहास जस्तो बनाइएको छ। खास गरी नेपाल र भारतको बीचको यो सम्बन्धलाई कुन दिशातर्फ लग्ने, कसरी के गर्ने, यी सबै कुराहरू चाहिँ अहिले पनि यो विषय बनेको छ। हेर्नुहोस्, खास गरी अहिले नेपालमा एउटा विषय चर्को रूपमा उठेको छ कि नेपालका प्रधानमन्त्री जब भारत जानुभयो, भारतले जारी गरेको उक्त नक्साको सवालमा एक शब्द बोल्नु भएन। किन बोल्नु भएन भन्ने विषय आयो। त अहिले बाहिर चर्चा छ, नेपालले पनि भारतको हेपा प्रवृत्ति सहने होइन, तुरुन्त नक्सा जारी गरेर भारतले जस्तै सांस्कृतिक नक्सा नेपालले पनि जारी गर्नुपर्छ भनिएको छ। के यो सही कूटनीति हो त? के हो त खास नेपालको एउटा सन्धि गर्ने, सन्धिमा हामीले सबै भूभागहरू दिइ पनि सकेको अवस्था छ, सन्धि गर्दा कयौँ हामी अन्डरस्ट्यान्डिङमा पुग्यौँ, त अब आएर यो एउटा म्याच्योर राष्ट्र बनाउने एक किसिमको म्याच्योरिटीको आधारमा म्याच्योर डिप्लोमेसी हो या यो चाहिँ एउटा केटाकेटीपनको चाहिँ कूटनीति हो? बुझ्न सकेका छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, सम्बोधन लाग्छ। हेलो हेलो, सम्बोधन लाग्छ उहाँको। हेलो हजुर, कहाँबाट को बोल्नुभयो? हजुर कहाँबाट को बोल्नुभयो भन्नुहोस् त? हजुर हजुर, तपाईँले विषयमा ल, तपाईँ सापकोटाजी, तपाईँले आफ्नो विचार राख्नुहोस् त। हेलो, हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँले सायद लाग्छ आवाज दोहोरो हुन सकेन। तपाईँहरू टेलिफोन लगाइसकेपछि कमसेकम हामीसँग संवाद गर्दा टेलिभिजनको आवाजलाई म्युट गर्नुहोस् या अलि सानो गर्नुहोस्, होइन? अब हेर्नुहोस्, यतिखेर नेपाल र भारतको बिचमा फेरि एउटा एक किसिमको द्वन्द्व भनौँ, यसलाई खास गरी नक्साको द्वन्द्व, नक्सा प्रकरण भनौँ। भारतले जारी गर्यो अखण्ड भारतको नक्सा, जसलाई उसले नयाँ नक्साको रूपमा आफ्नो संसद भवनमा राखेको छ। त नेपाललाई अहिले दबाब परेको छ, खास गरी नेपाली पोलिटिसियनहरूलाई, कि के गर्ने, अब कसरी जाने त? अब उहाँहरूका निम्ति त प्रेसर त बालेनजीले गरिसक्नुभयो, किनभने बालेनजीले आफ्नो कार्यकक्षमा नयाँ नक्सा झुन्डाइदिनु भयो। अब क्रेडिट लिने बालेनले कि उहाँहरूले पनि सिको गर्ने? अब यही निर छ। हेर्नुहोस्, मैले भन्ने गरेको छु कि राष्ट्रवादी देखिने चर्को सडकको राष्ट्रवाद हो या रियालिटीमा हो त? कूटनीति टेबलमा गरिने कूटनीति हो या भित्तामा गरिने या फेसबुकमा गरिने कूटनीति हो? यो चाहिँ चेक गर्न बाँकी छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर हजुर, नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब यो नक्साको विषयमा फेरि सुरु भयो। बालेनजीले त नक्सा झुन्डाइदिनु भयो, ग्रेटर नेपाल, पुरानो नक्सा विशाल नेपाल। अब यी नेताहरूमा हुती छ कि छैन? के गर्ने? हामीले त्यत्तिकै भित्ते राष्ट्रवाद देखाउने कि डिप्लोमेसीमा गएर कुराकानी गर्ने? के हो त खास? यो हजुरको नक्साको जहाँसम्म कुरो छ नि हजुर, हेलो सुन्दैछु म, भन्नुहोस् न। नक्साको हजुर जहाँसम्म कुरो जुन छ नि, यहाँ समस्या एक दुईवटा ठुलो जटिल छ। जस्तो बालन शाहजीको कुरो गर्नुभयो नि हजुर, नेपालमा सुरुवात बालन शाहजीबाट चाहिँ ठुलो उपलब्धि यो नेपालमा भएको छ। बालन शाहजीलाई मेरो एउटै सुझाव र सल्लाह के छ भनेदेखि, अरू नेता जस्तो कृपया तपाईँ भ्रष्ट नभइदिनुहोस्, नभए तपाईँ एक्लो मान्छे हुनुहुन्छ, कुन खाल्टोमा कहाँ लगेर जान्छ त्यसको टुङ्गा छैन। कृपया तपाईँ जुन अहिले मर्यादामा हुनुहुन्छ, जुन लाइनमा हुनुहुन्छ,
3 करोड जनसङ्ख्याको तपाईँलाई धन्यवाद र शुभकामना पनि छ, सबै कुरो छ। कृपया तपाईँ दायाँ बायाँ काम नगरिदिनु होला, त्यो हाम्रो सल्लाह र सुझाव छ एउटा कुरो। अब सरकारको कुरो, सरकारले कुनै पनि हालतमा इन्डियाको गतिविधिमा केही गर्नु सक्दैन। किन सक्दैन भन्नुहुन्छ भनेदेखि यहाँ नेपालमा 3 वटा पार्टी छ। 3 वटा पार्टी, हजुर 2 चोटि 4 चोटि सबै प्रधानमन्त्री भइसकेको मान्छे छ र उहाँहरूले कुनै पनि हालतमा कुर्सी छोड्दैन, पार्टी अध्यक्ष पनि दिँदैन अरूलाई। त्यो पुरै कन्फर्म छ। र भारतको इसारामा नाचेन भनेदेखि, गीत गाएन भनेदेखि, त्यहाँ हजुरको बाजा बजायो भनेदेखि यहाँ ढिलफिल भएर सरकार चट। त्यसमा कुनै पनि तागतले रोक्नु सक्दैन। ओलीजीले हाम्रो टक्राव लिनुभयो, 6 महिना चाहिँ टक्राव लिएर 2/3 बहुमत सिल्टी मोडमा त गयो त, कहाँ न कहाँ बेपत्ता भइसक्यो। अब ओलीजीलाई प्रधानमन्त्रीको कुर्सी पाउनु त अब हामै छ, हेरेकै कुरो हो। बाँकी बस्यो माओवादीको कुरो। माओवादीलाई पनि यत्रो जनयुद्ध गर्यो, त्यहाँबाट चाहिँ सपोर्ट नभएको भए केही हुनेवाला नै थिएन। सपोर्ट गर्यो, काण्ड लागेको छ। उहाँले पनि यताउता गर्यो भनेदेखि नटबल्टो टाइट गर्ने बित्तिकै चक, केही उपाय छैन। त्यहाँ पनि उहाँलाई पनि समस्या छ। बाँकी बस्यो काङ्ग्रेसको कुरो। काङ्ग्रेसमा पनि 2/3 3/3 त निस्किसकेको छ। उहाँले पनि यताउता गर्यो भने 3 टुक्रामा काङ्ग्रेसलाई बनाइदिन्छ, त्यो पनि चट। त्यसले गर्दाखेरि एकदम जटिल समस्या छ नेपालमा। अलिअलि समस्या छैन, कुनै पनि हालतमा यो 3 वटा पार्टीले गर्दैन। गरे भनेदेखि के छ भनेदेखि सबैको सिग्नल लाइन छ। यति भ्रष्टाचारी नेपालमा गरेको छ कि मिनट होइन सेकेन्डमा हजुरको गई चिप्ल्याइदिइहाल्छ। यस्ता काण्डहरू नेपालमा गरेको छ कि कहीँ मुख देखाउने लायक हाम्रो देश छैन। अब कुनै पनि ठाउँमा हाम्रो हजुरको काठमाडौँ त्यत्रो जनसङ्ख्या भएको अन्तिम चरणमा पशुपति आर्य घाटमा जानुपर्छ, त्यहाँ बाँकी राखेन। अब के कर्म भन्ने बाँकी राख्ने होइन। अब यो सेसनभन्दा बाहिरको कुरो हो, नगर्ने होइन। थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस्, यतिखेर नेपाल र भारतको बिचमा फेरि एउटा परिस्थिति बनेको छ नक्सा प्रकरणले। र नक्साको सवालमा अहिले फेरि भारतले जुन नक्सा जारी गर्यो, त्यो नक्सापछि यतिखेर नेपाल र भारतको बिचमा एक किसिमले भन्यो भने विवाद जस्तो देखिन्छ। यो विवाद अब कसरी समाधान गर्ने, कूटनीति मार्फत यसलाई पहल गर्ने, या भनौँ यसलाई नेपालले पनि सांस्कृतिक रूपबाट नक्सा जारी गर्ने, अहिले दबाब बढेको छ। हेर्नुहोस्, खास गरी काठमाडौँको मेयर बालेन शाहले जब नक्सालाई आफ्नो कार्यकक्षमा राख्नुभयो, ग्रेटर नेपालको नक्सालाई, अब जनस्तरबाट पनि आवाज उठ्न थालेको छ पोलिटिकल लिडरहरू या सरकारलाई या दलहरूलाई कि तपाईँहरू पनि अब सिङ्गो रूपमा, जसरी लिपुलेक लिम्पियाधुरा र कालापानीको चुच्चे नक्सा जारी गर्दा सिङ्गो सदन एक ढिक्का थियो, त्यसै गरी के ग्रेटर नेपालको नक्साको सवालमा या सांस्कृतिक नक्सा राख्ने सवालमा, जारी गर्ने सवालमा सिङ्गो सदन या संयुक्त रूपमा सबै दलहरू तयार होलान्, या यसमा पनि राजनीतिको चाहिँ फेरि मैले भन्ने गरेको छु रोटी सेक्ने, जसलाई निहित राजनीतिको चाहिँ दाउपेज, या अहिले पनि बाहिर हेर्दाखेरि बाहिर एउटा भित्र एउटा, बाहिर देख्दा राष्ट्रवाद भित्र चाहिँ अर्कै किरा गर्ने नेपालमा देखिन्छ। हेर्नु, त्यो हो या होइन? भारतले जारी गरेको उक्त नक्साको सवालमा प्रधानमन्त्रीले त्यो विषय उठाइदिनु पर्थ्यो, त्यहाँ चुकियो। त अब के गर्ने त? नक्सा जारी गरेर द्वन्द्व बढाउने या टेबल टक गरेर चाहिँ भूमिका सवालमा चाहिँ दुई देशको बिचमा यो विषयलाई अगाडि बढाउने, या भनौँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने? यो त नेपालसँग अप्सन छ, तर के गर्ला नेपालले भन्ने विषय हो, या यतिकै 2-4 दिनको हल्ला खल्ला हो, फेरि यतिकै थामथुम हुनेवाला छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते। नमस्ते। ल, यहाँले विचार राख्नुहोस् त। भारतले अखण्ड जारी गर्यो नक्सा, अखण्ड भारतको नक्सा जारी गर्यो भारतले। अहिले नेपालमा एउटा आवाज उठेको छ, यो देखिरहनु भएको छ। बालेनजीले त गरिसक्नुभयो, उहाँले अखण्ड नेपालको चाहिँ नक्सा नै जारी गरिसक्नु आफ्नो कार्यकक्षमा। तपाईँ के भन्न चाहनुहुन्छ? यो बिचमा यसरी जानु ठिक हो या कुन तरिकाबाट जाँदा बेटर होला, या अब हामीले पनि चाहिँ सांस्कृतिक नक्सा जारी गर्नुपर्छ? के लाग्छ तपाईँलाई? हजुर, ल भन्नुहोस्। सुन्नु भएको छ? सुनिरहेको छु मैले। अब उनीहरूले अब भनौँ न, अब नेपालको सीमा मिचेर उनीहरूकोमा राखेर अब भनौँ न नक्सा देखायो होइन, नेपालको एउटा भनौँ न अब बेजेट जस्तो होइन त सर?
विजय त गर्यो। अब तर खास गरी त्यसको बदलामा हामीले अब त्यो अब ग्रेटर के वाल के अरे नक्सा भनिन्छ के अरे होइन, त्यो प्रस्तुत गर्नुभन्दा पनि खास गरी खै अब यो 3 दल खास गरी भारतको हामी यहाँनिर जनतालाई झुक्क्याउने र भ्रम पार्ने मात्रै जस्तो लाग्छ मैले बुझेअनुसार। सायद अब आफ्नो जनतालाई ट्याङमा राखिराख्ने र बोलाइराख्ने, अनि भित्र चाहिँ इन्डियाको लम्पसारवादमा फसेको जस्तो देखिन्छ। के विश्वास गर्ने हामीले? जनताको आवाज हो, नेपालको भनौँ न सीमा मिर्नु हुँदैन, त्यति मात्र हो। म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, यहाँले फोन गर्नुभयो, धन्यवाद छ। अब हामी कार्यक्रमलाई भिट मार्छौँ। यतिखेर नेपाल र भारतको बीचको सम्बन्धको सवालमा कैयन प्रश्नहरू उठे हेर्नुहोस्। यी प्रश्नहरूको सवालमा हामीले आजको कार्यक्रममा चाहिँ बहस गर्ने प्रयास गऱ्यौँ। खास गरी नेपाल र भारतको बीचमा यतिखेर द्वन्द्व सुरु भएको छ, नक्साको द्वन्द्व नेपालले जारी गर्नुपर्ने विषय छ। के साँच्चीकै बालिनजीले नक्सा जारी गरेर यो म्याचुरिटीको रूपमा हेर्ने भने कुटनीतिक डिप्लोमेसीमा म्याचुरिटी हो या होइन, यो भने बुझ्न बाँकी छ। तर के अहिले देखिएको जस्तो बालिनजीले नक्सा जारी गरेर सेन्टिमेन्ट क्याच गर्ने र भोलि गएर चाहिँ नयाँ पार्टी खोल्ने कहीँ कतै रणनीति त होइन, यो रूपमा पनि हेरिएको छ। तर सरकारले के हो त यस विषयमा, केटाकेटीपनको राष्ट्रवाद हो या म्याचुरिटीको रूपमा हेरिने राष्ट्रवाद हो, परिपक्वताको रूपमा राष्ट्रवाद या भनौँ नेपालको चाहिँ सोभरेन्टी या नेपालको राष्ट्रियताको सवालमा जाने हो भने दुई देश बीचमा चाहिँ कूटनीतिक तवरबाट टेबल टक गर्न र इपिजी र 1950 को सन्धिपछि गरिएका कैयौँ विषयहरूलाई लिएर दुवै देशको बीचमा चाहिँ संवाद गर्नुको विकल्प देखिन्न। यदि होइन लहरको भरमा लाग्ने हो भने परिस्थितिले अर्कै मोड लिन कुनै बेर लाउने छैन। त्यसर्थ सबैले बुद्धि पुर्याउँ, धैर्य गरौँ र एउटा म्याचुरिटीको रूपमा चाहिँ राष्ट्रवाद या भनौँ यो विषयमा अगाडि बढौँ। हस्, कार्यक्रमलाई यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।